नमस्ते एभ्रिवान, इट्स मी जोसेफ श्रेष्ठ। र कम्पनीहरूले धमाधम डिभिडेन्डहरू दिन थालेको छ अहिले हैन। र अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ तपाईले यसो हेर्दाखेरि चाहिँ क्याश डिभिडेन्डहरू बढी फोकस गरिरहेको छ कम्पनीहरूले है। पहिला चाहिँ बोनस शेयरहरू अलिक बढी दिने गर्थ्यो भने अहिले चाहिँ क्याश डिभिडेन्ड दिइरहेको छ हैन। र आज चाहिँ हामी यो भिडियोमा के हेर्नेछौँ भने क्याश डिभिडेन्ड राम्रो कि बोनस शेयर राम्रो है त। आज चाहिँ हामी क्याश डिभिडेन्डको बेनिफिट्स पनि हेर्नेछौँ र हाम्रो बोनस शेयरको बेनिफिट पनि हेर्नेछौँ है त। र हामी फाइन्ड आउट गर्नेछौँ कुन चाहिँ राम्रो हुन्छ त हैन र कुन चाहिँ राम्रो होला त हैन। सो हामी भिडियोमा लाग्नेछौँ है त। लेट्स गेट इन्टु द भिडियो नाउ। क्याश डिभिडेन्ड राम्रो कि बोनस शेयर राम्रो त अब हैन त्यो कन्फ्युज भइरहेछ नि त तपाईहरुलाई हैन। सो हामीले यसको बेनिफिट्सहरु हेर्यो भने चाहिँ सानो कन्फ्युजन चाहिँ क्लियर हुन सक्छ है। सो नाउ लेट्स गेट इन्टु द भिडियो है त। नाउ अब क्याश डिभिडेन्डको बेनिफिट्सहरु हेरौँ है त। क्याश डिभिडेन्डको फर्स्ट बेनिफिट चाहिँ लिक्विड हैन। तपाईको कस्तो हुन्छ भने क्याश डिभिडेन्डले अनाउन्स गरिसकेपछि 1-2 महिना भित्रमा तपाईको खातामा क्याश आइसकेको हुन्छ है। जुन चाहिँ एकदमै राम्रो हो। तपाईहरु यदि क्याशमा काम गर्नुपर्ने हुन्छ हैन, यदि तपाईको ब्याङ्कको लोन लिनु भएको छ, ब्याजहरु तिर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ क्याश डिभिडेन्ड एकदम राम्रो हुन्छ हैन। तपाईले राम्रोसँगले नै मजाले नै क्याश डिभिडेन्डबाट तपाईले आफ्नो लोनको ब्याजहरु तिर्न सक्नुहुन्छ है। र लिक्विड हुँदा के फाइदा हुन्छ भने तपाईको क्याश आइसकेपछि तपाईले चाहेको अरु कम्पनीमा पनि त्यो क्याश डिभिडेन्डबाट चाहिँ क्याशबाट चाहिँ तपाईले अरु यस स्टकहरु एड गर्न सक्नुहुन्छ। र हाम्रो धेरै काम हुन्छ नि त, क्याशको कामहरु हुन्छ, हाउसहोल्ड वर्कर हुन्छ हैन। तपाईहरुलाई एकदम क्याशको जरुरी परिरहेको हुन्छ भने चाहिँ तपाईलाई क्याश डिभिडेन्ड एकदम राम्रो हुन्छ है त। र अर्को र सेकेन्ड नम्बरमा रहेको छ मार्केट प्राइस। यसको 10 यदि मार्केट प्राइसको 10% भन्दा कम क्याश डिभिडेन्ड कम्पनीले दिएको छ भने हैन, त्यो चाहिँ मार्केट प्राइस चाहिँ एडजस्ट हुँदैन नेपालमा है। यो चाहिँ कस्तो छ भने कम्पनीको मार्केट प्राइस भन्दा यदि क्याश डिभिडेन्ड चाहिँ 10% भन्दा कम आयो भने चाहिँ तपाईले तपाईको कम्पनीको मार्केट प्राइस घट्दैन है त, तपाईको एडजस्ट हुँदैन। त्यो चाहिँ एकदमै राम्रो कुरा हो है। र यो चाहिँ अलिकति बुझ्नलाई तपाईलाई अप्ठ्यारो भयो होला हैन। त्यसको लागि चाहिँ मैले फुल्ली डेडिकेटेड भिडियो अर्को बनाएको छु। त्यो चाहिँ तपाईले माथि आई बटनमा क्लिक गरेर त्यो हेर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनबाट नि मैले लिंक छोडिदिएको छु, त्यसबाट नि हेर्न सक्नुहुन्छ है त। र अर्को थर्ड नम्बरमा रहेको छ क्याश डिभिडेन्ड दिँदा के हुन्छ भन्दाखेरि चाहिँ तपाईको कम्पनीको रिटर्न अन इक्विटी भयो, अर्निङ पर शेयर हो हैन, त्यसमा चाहिँ खासै असर गर्दैन हैन। तपाईको यदि ग्रोइङ कम्पनी छ भने झन् त्यसको इपीएसहरु बढ्दै जान्छ हैन, जसले गर्दाखेरि चाहिँ कम्पनी एकदम स्ट्रङ देखाउँछ है। जसले गर्दा चाहिँ तपाईको स्ट्रङ देखाउँछ र अल्टिमेटली तपाईको त्यसको प्राइस बढ्दै जान्छ। अब कम्पनी स्ट्रङ देखिसकेपछि त लगानीकर्ताहरु त्यहाँ झुम्मिने भयो नि त हैन, जसले गर्दा चाहिँ कम्पनीको शेयर प्राइस चाहिँ बढ्दै जान्छ है त। यदि कम्पनीले क्याश डिभिडेन्ड दियो भने के हुन्छ भन्दाखेरि चाहिँ शेयर किता बढेन नि त हैन मार्केटमा। र मार्केटमा शेयरको नम्बरहरु नबढेपछि त के हुन्छ भन्दाखेरि लगानीकर्ता त बढ्दै हुन्छ मार्केटमा हैन। र शेयरको किता कम भइसकेपछि त कस्तो हुन्छ भने डिमान्ड ज्यादा हुन्छ, सप्लाई कम भयो है। डिमान्ड ज्यादा र सप्लाई कम र त्यो कम्पनीले राम्रो ग्रो गरिरहेछ भने त त्यसको शेयर प्राइस एकदमै बढेर जान्छ है। जसले गर्दा चाहिँ क्यापिटल गेन हुने सम्भावना एकदमै राम्रो हुन्छ है त। र यो बियर मार्केटमा क्याश डिभिडेन्डको के फाइदा छ भन्दाखेरि चाहिँ तपाईले क्याश डिभिडेन्डले गर्दाखेरि चाहिँ के हुन्छ भने जस्तै अब बोनस शेयर दिदियो भने चाहिँ कस्तो हुन्छ भने शेयर किताब बढ्दिन्छ हैन। बोनस शेयर दिँदा शेयर किताब बढ्दिन्छ, जसले गर्दाखेरि मार्केट प्राइस एडजस्ट पनि हुन्छ है। जसले गर्दाखेरि चाहिँ अब बियर मार्केटमा कुन्ताको सस्तो भएको शेयर हैन, मार्केट प्राइस तपाईको मार्केट प्राइस एडजस्ट हुँदाखेरि त झन् धेरै नै घटेर जाने हो नि त हैन। जसले गर्दा चाहिँ तपाईको वेल्थ चाहिँ एकदम लस हुँदै जान्छ है। त्यो चाहिँ देखिन्छ है बियर मार्केटमा। र तपाईको क्याश डिभिडेन्ड पाउँदाखेरि चाहिँ के हुन्छ भने क्याश डिभिडेन्डले खासै तपाईको त्यो शेयर प्राइस एडजस्ट हुँदैन हैन। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मार्केटमा लिक्विडिटी बढ्छ हैन। सबैसँग क्याशहरु हुन्छ, सबैसँग क्याश भइसकेपछि अल्टिमेटली के हुन्छ त शेयरमै लगानी गर्ने हो। शेयरमा लगानी गरेपछि के हुन्छ तपाईको डिमान्ड हाई भइदिन्छ। डिमान्ड हाई भइदिएपछि चाहिँ तपाईको शेयर बढ्दै फेरि तपाईको त्यो बियरिश ट्रेन्ड चाहिँ ब्रेक हुने सम्भावना हुन्छ। त्यही कारणले गर्दा पनि यो वर्ष चाहिँ तपाईको कम्पनीहरुले क्याश डिभिडेन्डमा जोड दिएको हुन सक्छ है त। सो नाउ गाइज अब चाहिँ हामीले बोनस शेयरको फाइदाहरु हेरौँ है त। के रहेछ त बोनस शेयरको फाइदाहरु। बोनस शेयर चाहिँ कस्तो छ भने यसलाई तपाईले क्याश पनि बनाउन मिल्छ र बोनसकै रूपमा राख्न पनि मिल्यो है त। यसमा चाहिँ तपाईले दुईटा फाइदा हुन्छ है त। कस्तो भन्दाखेरि चाहिँ तपाईलाई कम्पनीले बोनस शेयर दियो हैन, तपाईको खातामा आयो बोनस शेयर हैन। र बोनस शेयर खातामा आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईले त्यसलाई क्याश पनि बनाउन मिल्यो नि त। तपाईले त्यो मार्केट प्राइसमा त्यो बोनस सेल पनि गर्न मिल्यो हैन। मलाई केही पनि फरक पर्दैन हैन, मसँग क्याश छँदैछ र बोनस चाहिँ म राख्छु हैन, जसले चाहिँ मेरो वेल्थ पछि बढाओस् भन्ने लाग्छ भने चाहिँ त्यो पनि तपाईले गर्न पाउनु भयो नि त। र दुवै हातमा लड्डु हुन्छ है त बोनस शेयर पायो भने चाहिँ। र के हुन्छ भने बोनस शेयरमा चाहिँ एउटा एकदम बेस्ट फाइदा भनेको चाहिँ ट्याक्स लाग्दैन है त, ट्याक्स फ्री हुन्छ है त। बोनस शेयर तपाईले पाउँदाखेरि चाहिँ जति पर्सेन्टेजको तपाईको बोनस शेयर डिक्लेयर गरेको हुन्छ कम्पनीले, लाइक 100 किता छ तपाईको हैन,
र 20% तपाईलाई बोनस सेयर डिक्लेयर गरेको छ भने कम्पनीले तपाईले 20 किता पाउनुहुन्छ तपाईको खातामा है जसमा चाहिँ तपाईको ट्याक्सहरु के लाग्दैन है ट्याक्स फ्री हुन्छ यो चाहिँ त्यो चाहिँ एकदम बेस्ट हुन्छ है तपाईको पछि सम्मको लागि तपाईले त्यो ट्याक्स फ्री नै एकदमै डिभिडेन्ड पाइरहनुहुन्छ र अर्को बेनिफिट के रहेको छ भने चाहिँ यसले चाहिँ कम्पनीलाई पुश गर्छ है लाइक अघि हामीले के क्याश डिभिडेन्डमा के हेर्यौं भन्दाखेरि चाहिँ इपीएस हरु ग्रो भइरहन्छ है तपाईको क्याश डिभिडेन्डले चाहिँ गर्दाखेरि इपीएस मा खासै असर पर्दैन है त तर बोनस सेयर दिँदाखेरि चाहिँ प्राइस एडजस्ट भइसकेपछि चाहिँ तपाईको ईपीएस पनि घट्ने भयो हैन रिटर्न अन इक्विटी पनि घट्ने भयो र त्यसको फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ कम्पनीलाई पुश गर्छ के लाइक तपाईको अहिले कम्पनीको ईपीएस कति छ 20 छ हैन तपाईले बोनस सेयरहरु एडजस्ट भइसकेपछि कति छ ईपीएस घटेर 15-16 मा आयो र तपाईहरुलाई त्यो वर्ष फेरि मोटिभेसन को लागि चाहिँ अब काम गर्छ के स्टक डिभिडेन्ड कस्तो भन्दाखेरि तपाईको अगाडि 20% भएको हुन्छ अहिले घटेर 16% आयो हैन अब कम्पनीलाई के च्यालेन्ज हुन्छ भने ओहो मलाई त त्यो मिट गर्नुपर्ने हुन्छ पहिलाको हैन पहिलाको ईपीएस मिट गर्नुपर्ने हुन्छ पहिलाको रिटर्न अन इक्विटी मिट गर्नुपर्ने हुन्छ भनेर उनीहरुले ग्रोथ कम्पनीको ग्रोथमा एकदमै ध्यान दिने सम्भावना हुन्छ है जसले गर्दा चाहिँ अल्टिमेटली हामी लगानीकर्तालाई धेरै नै फाइदा हुन्छ र अर्को फाइदा के छ भने चाहिँ तपाईले लाइक अब कम्पनीले बोनस सेयर डिक्लेयर गर्छ नि त हैन लाइक तपाईको 20% बोनस सेयर डिक्लेयर गर्यो हैन त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको कस्तो हुन्छ भने त्यो बोनस डिक्लेयर गर्दाखेरि चाहिँ तपाईको कितामा 20% लाग्छ के लाइक तपाईको 100 किता छ भने 20% बोनस 100 कितामा कति भयो 100 को 20% 20 किता तपाईको डाइरेक्टली खातामा आयो है जुन चाहिँ एकदम फाइदा छ अब क्याश डिभिडेन्डमा 20% भन्यो भने तपाईको मार्केट प्राइसमा 20% भने हैन नि त तपाईको फेस भ्यालुमा 20% भन्छ के लाइक फेस भ्यालु अलमोस्ट अल द सबै कम्पनीहरुको 100 हुन्छ हैन अब 100 मा तपाईको किता क्याल्कुलेट गरेर त्यसमा चाहिँ पर्सेन्टेज कति क्याश डिभिडेन्ड दिएको छ त्यो पर्सेन्टेज लगाइसकेपछि चाहिँ त्यसबाट आउने अमाउन्ट चाहिँ तपाईले खातामा पाउनु हुने हो के तपाईको मार्केट प्राइसमा क्याल्कुलेट गरेर शेयर क्याल्कुलेट गरेर त्यसमा क्याश डिभिडेन्ड पाउने हैन सो त्यो कारणले हेर्दाखेरि चाहिँ तपाईको कस्तो हुन्छ भने हायर प्राइस भएको कम्पनीहरु हुन्छ नि त्यसको चाहिँ बोनस सेयर एकदम राम्रो हुन्छ के हायर प्राइस भएको कम्पनीहरुको चाहिँ कस्तो हुन्छ भने तपाईको लेसर प्राइस छ भने चाहिँ तपाईको उसमा क्याल्कुलेट गर्दाखेरि क्याश डिभिडेन्ड धेरै पाउने सम्भावना भयो हैन तर हायर प्राइस अब तपाईको माइक्रो फाइनान्सहरुको के हुन्छ भने 2000-3000 पुगेको हुन्छ अब त्यसको तपाईको बोनस सेयर क्याश डिभिडेन्ड तपाईको 20% दियो भने पनि 100 मा क्याल्कुलेट हुने हो तपाईको हुन्छ नि 100 मा क्याल्कुलेट भएर चाहिँ तपाईको क्याश डिभिडेन्ड आउने हो है जसले गर्दाखेरि चाहिँ अलिकति घाटा हुन्छ हैन हायर प्राइस भएको स्टक होल्डरहरुलाई चाहिँ र हेर्नु भयो भने त ग्यास तपाईले क्याश डिभिडेन्डको बेनिफिट पनि हेर्नुभयो र बोनस सेयरको बेनिफिट पनि हेर्नुभयो है र मेरो चाहिँ के छ भने मेरो प्रिफरेन्स चाहिँ के छ भने लाइक तपाईको मार्केट के छ भने नेपाली मार्केट भनेको चाहिँ बियर र बुलको एकदमै फेज आइरहन्छ के नेपालमा चाहिँ है बियर बुल भएर आइरहेको हुनाले गर्दाखेरि चाहिँ र नेपाली मार्केटको साइकोलोजी के छ भने बोनस सेयर भन्नेबित्तिकै बोनस सेयरमा चाहिँ अर्कै छ के मान्छेको साइकोलोजी बोनस सेयरले चाहिँ ओहो धेरै नै पैसा बढाइदिन्छ धेरै नै गरिदिन्छ भन्ने साइकोलोजी भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने लाइक तपाईको घटिरहेको मार्केटमा यदि हैन कम्पनीले बोनस सेयर दिएर एड भइराखेको यदि तपाईको होल्डिङ गर्ने क्षमता छ है तपाई मज्जाले 5-10 वर्ष होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ तपाईको कस्तो हुन्छ भने वेल्थ क्रिएट भइरहन्छ के तपाईको यदि कम्पनी चाहिँ राम्रो छान्नु पर्यो तपाईले हैन फेरि यदि खत्तम कम्पनी छान्नु भएको छ भने त्यो बोनस सेयर दिएर काम छैन तपाईले एकदम राम्रो ग्रोथ भएको कम्पनी 20-25-30-35% भइसरी ग्रोथ गरिरहेछ इयरली भने चाहिँ त्यो कम्पनीहरुमा चाहिँ तपाईले बोनस सेयरहरु यदि हैन राम्रो मार्केट अहिले दिइराछ नि माइक्रो फाइनान्सहरुले हैन त्यसरी नै ग्रोथ गरिरहेको कम्पनीहरु छ भने चाहिँ तपाईले बोनस सेयरबाट पाएको किताहरु तपाईले कन्ज्युम गर्दै जानुहुन्छ है र तपाईको बुल फेज आउने बेलामा कस्तो हुन्छ भने बुल फेज आएको बेलामा त तपाईको शेयर प्राइसहरु एकदमै बढ्दिन्छ नि त हैन त्यो बेला के हुन्छ भने तपाईको सबै शेयरको प्राइस हैन पछि एड गर्दाखेरि त मार्केट प्राइससँग एड गर्दाखेरि त तपाईको त धेरै गुना बढेको हुन्छ नि त हैन हो त्यो ग्रोथ तपाईले बुल फेजमा चाहिँ नेपाली मार्केटको सिनारियो हेर्ने हो भने चाहिँ म चाहिँ के प्रिफर गर्छु भने म चाहिँ स्टक डिभिडेन्ड बोनस सेयर प्रिफर गर्छु है सो तपाईहरु चाहिँ के प्रिफर गर्नुहुन्छ गाइस है तपाईहरुले कमेन्ट सेक्सनमा भन्नु होला है र आजको लागि चाहिँ भिडियो यति नै है र मैले के छुटाए त्यो पनि कमेन्ट सेक्सनमा भन्नु होला र मैले के गल्ती कुराहरु बोलेको छु भने कमेन्ट सेक्सनमा मलाई सचाइ दिनु होला हैन सो गाइस आजलाई चाहिँ यति नै गाइस है र तपाईहरुलाई अरु भिडियोज हेर्नु छ भने चाहिँ हाम्रो डिस्क्रिप्सनमा हेर्नु होला हैन हाम्रो च्यानलमा हेर्नु होला धेरै नै यस्तो भिडियोजहरु आउने छ आगामी दिन र अहिले भएको भिडियोजहरु पनि हेर्दै गर्नु होला जसले चाहिँ हाम्रो माइन्डसेट टुवर्ड्स द इन्भेस्टमेन्ट हैन त्यो चाहिँ हाम्रो एकदम स्ट्रङ बनाउँदै जानुपर्ने हुन्छ है त सो गाइस आजलाई चाहिँ यति नै है अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेटौँ है त गुड बाइ नमस्ते